सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिनुभएको छ। शुक्रबार बसेको सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले नयाँ सरकार गठनका लागि माग प्रशस्त गर्ने भन्दै राजीनामा दिनुभएको हो। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा उहाँले जनताले दलहरूबीच निकै आशा गरेको भन्दै सबै दल मिलेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। सोडारीले 100 दिनभन्दा बढी प्रदेश सरकारमा बस्दा निकै राम्रा काम भएकाले सरकारको आलोचना मात्रै गर्न न्यायोचित धारणा राख्नुभयो। नेकपा एमाले, अब नेकपा माओवादी केन्द्र, नागरिक उन्मुख पार्टी, हामीसँग स्वतन्त्र हुन्छ, राप्रपा हुनुहुन्छ, हामी 53 जनाको फुल, हाम्रा सबै एउटा आकाङ्क्षाहरू, हाम्रा धेरै अपेक्षा छन्। जनतालाई व्यवस्थित ढङ्गले सुशासन दिन्छौँ, निर्वाचनताका अनेक जनतालाई आश्वासन दिएका छौँ, ती आश्वासन सबै त पुरा गर्न सकिन्न होला, तर पनि कहिले सत्ता पछि प्रतिपछि जहाँसुकै भए पनि यो प्रदेश सरकारप्रति, प्रदेश सभाप्रति हामी जवाबदेही बनाउने, यो बलियो बनाउने काममा हामी सबै लाग्नुपर्नेछ। यो काममा हामी सरसल्लाह गरेर अगाडि बढौँ, लागौँ। मेरो धेरै आग्रह छैन, माननीय सभामुखज्यू ले पहलकदमी गरेर खास गरी यो बेलासम्म प्रदेश सरकार निर्माणमा सहयोग गर्ने सबै सहयोगी, मैले अघि भने 3 शीर्ष नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, रञ्जिताजीहरूको सहयोगमा, मान्यजीहरूको सहयोगमा सरकार गठन गर्न पाइयो। करिब 105 दिन पछि तपाईँहरूको बिचमा आफ्ना कुराहरू राखेर विश्वासको मत मेरो पक्षमा छ भन्न त आएको हुँ, तर यसो हेर्दा विश्वासमा छ जस्तो छैन। त्यसो भएको कारणले साथीहरूले भने जस्तै आदरणीय पूर्व मुख्यमन्त्री निवर्तमान मुख्य कमल शाहज्यूले, त्यसै गरी आदरणीय मलाई त मुख्यमन्त्री नियुक्ति गर्नमा भूमिका निर्वाह गर्नु राजेन्द्र रालज्यूले, त्यसपछि कैलाशजी त हुनुहुन्न, डाक्टर ताराजी, अमानबाजी त अहिलेसम्म हामी सँगसँगै छौँ, उहाँको पार्टी सबैले मुख्यमन्त्री बनाउनु भयो, यो अवस्था सिर्जना गर्नुभएकोमा धन्यवाद छ। उहाँहरूले भने जस्तै र अरू साथीहरूले भने जस्तै मार्ग प्रशस्त गर्नु भनेका कारणले मार्ग प्रशस्त गर्ने घोषणा गर्दै बिदा हुन्छु, धन्यवाद, नमस्कार। त्यस्तै सम्बोधनका क्रममा उहाँले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिन पनि भ्याउनुभयो। केन्द्रमा भएको सत्ता समीकरण फेरबदलसँगै प्रदेशमा एमाले समर्थन फिर्ता लिएपछि सोडारी अल्पमतमा पर्नुभएको थियो।